नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बहुमत सांसदको हस्ताक्षर हुँदाहुँदै देउवालाई प्रधानमन्त्रीमा नस्वीकार्नु, राष्ट्रपतिको दुराशय भएको विपक्षी गठबन्धन पक्षका कानुन व्यवसायको जिकिर, सांसदहरूले स्वतन्त्र रूपमा मत दिन पाउने तर्क। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध थप भ्रष्टाचारको मुद्दा। कर फर्स्यौट आयोगमा हुँदा 1 अर्ब 33 लाख रुपियाँ हिनामिना गरेको आरोप। कोभिडका कारण आज 52 जनाको मृत्यु, 1500मा संक्रमण पुष्टि। असार 17 गतेदेखि आन्तरिक उडान खुल्ने। हङकङमा सरकारको दबावमा लोकतन्त्र पक्षधर पत्रिका एप्पल डेली बन्द। प्रेस स्वतन्त्रताको इतिहासमा कालो दिन भएको अधिकारवादी संस्थाहरूको टिप्पणी। र युरोकपमा आज पहिलो चरणका खेल सकिँदै नकआउटमा पुग्न साबिक विजेता पोर्चुगलले फ्रान्सलाई जित्नै पर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मा विरुद्ध फेरि अर्को भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी विरुद्ध यसअघि नै 2 वटा मुद्दा अदालतमा चलिरहेका छन्। अख्तियारले बुधबार शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ भ्रष्टाचार गरेको अभियोग सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। कर फर्स्यौट आयोगमा छँदा तत्कालीन अध्यक्ष लुम्बधोज महत, सदस्य उमेश ठकाल र सदस्य सचिव चुडामणि शर्माले राजस्व छल्ने व्यापारीसँग अनुचित मिलेमतो गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारको अभियोग छ। आयोगमा रही काम गर्दाखेरि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर बदनियतपूर्वक र कानुन विपरीत रूपमा चाहिँ करदाताहरूसँग सम्झौता गरी कर रकम हिनामिना गरेको अथवा राजस्व रकम चाहिँ छुट दिएको देखिन आयो अनुसन्धानको क्रममा। र यसरी चाहिँ गैर कानुनी रूपमा चाहिँ छुट दिएको 1 अर्ब 33 लाख 20,385 रुपियाँ बिगो दाबी गरेर आज विशेष अदालतमा मुद्दा दायर भएको अवस्था हो। 2071 सालमा तत्कालीन अर्थमन्त्री रामचरण महतले गठन गरेको कर फर्स्यौट आयोगले 1069 करदाताले तिर्नुपर्ने 30 अर्ब 52 करोड रुपियाँ मध्ये 21 अर्ब मिनाहा गरिदिएको थियो। 9 अर्ब 54 करोड मात्र तिर्ने गरी आयोगले ती व्यापारीसँग सम्झौता गरेको थियो। त्यसमध्ये अहिलेसम्म जम्मा 5 अर्ब मात्र कर दाखिला भएको छ। व्यापारीहरूसँगको कुराकानीलाई मात्र आधार लिई मनोमानी किसिमले बदनियतपूर्वक कर छुट दिएको अख्तियारको अनुसन्धानले देखाएको छ। 2074 सालमा पनि अख्तियारले शर्मा सहित 3 जना विरुद्ध 10 अर्ब 96 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलाएको थियो। त्यसबाहेक शर्माले भ्रष्टाचार गरेर अकुत सम्पत्ति जोडेको अभियोगमा बेग्लै मुद्दा पनि अदालतमा चलिरहेको छ। शर्मासँग रहेको करिब 8 करोड रुपियाँ बराबरको सम्पत्ति मध्ये 4 करोड 29 लाख रुपियाँ अवैध रहेको अख्तियारको दाबी छ। कोभिड संक्रमणबाट थप 81 जनाको मृत्यु भएको छ भने 1511 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 52 जनाको मृत्यु भएको हो भने बाँकी 29 जना विगतको तथ्याङ्कमा समावेश नभएको संख्या हो। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 8894 पुगेको छ। यस्तै 7461 जनाको PCR परीक्षण गर्दा 1511 जनामा संक्रमण देखिएको छ। त्यसमध्ये 497 जना काठमाडौँ उपत्यकाका हुन्। देशभरका संक्रमित मध्ये 47,286 होम आइसोलेसन र 3,224 संस्थागत आइसोलेसनमा छन्। 734 जनाको आइसियु र 213 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच अहिलेसम्म कोभिसिल्ड 18,28,424 जनाले र 7,27,639ले भेरोसेल खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। असार 17 गतेदेखि आन्तरिक उडान सञ्चालन हुने भएका छन्। संक्रमण दर केही कम भएको र जनजीवन सहज बनाउने तयारी अनुसार सरकारले आन्तरिक उडान खुलाउन लागेको जनाएको छ। मन्त्री परिषदले जनस्वास्थ्यको पूर्ण पालना हुने गरी उडान सञ्चालन गर्ने निर्णय गरेपछि पर्यटन मन्त्रालयले असार 17 गतेदेखि सेवा सुरु गर्ने अनुमति दिएको हो। कुल उडान संख्याको 50%मा नबढ्ने गरी सञ्चालन गरिनेछ। टाइमिङ फरक होस् जसले गर्दाखेरि पेसेन्जरको
भिडभाड एयरपोर्टमा नहोस् भनेर हामीले चाहिँ एउटा सेड्युल टाइमको लागि चाहिँ उहाँहरूले रिक्वेस्ट गरेका छौँ एयरलाइन्सहरूलाई। उहाँहरूले त्यही अनुसार टाइम हामीलाई दिनुहुन्छ नि, हामीले चेक गरेर दिन्छौँ। र इन्टरनेसनलको केसमा त त्यति साह्रो प्रब्लम छैन। अहिले 5वटा डेस्टिनेसनमा फ्लाइट भइ नै रहेछ, अर्को 6वटा हो। त्यसमा दुबई चाहिँ अहिले दुबई गभर्मेन्टले नेपाललाई चाहिँ पर्मिसन दिएको छैन नेपालीलाई, किनभने अरूहरूलाई हामी म्यानेज गर्छौँ। हामी चाहिँ हाम्रो तर्फबाट एयरपोर्ट अपरेसनको लागि चाहिने सेफ्टी प्रोटोकलदेखि लिएर सेक्युरिटी सबै कुरामा हामी रेडी पोजिसनमा छौँ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ पनि उडान थप गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार अब काठमाडौँबाट कटारको दोहामा नेपाली वायु सेवाले 2 र कटारका वायु सेवाले 2 गरी सातामा 4 उडान गर्नेछन्। त्यस्तै मलेसिया र संयुक्त अरब इमिरेट्समा पनि सातामा 4 उडान हुनेछन्। त्यस्तै कुवेतमा 2, ओमानको मस्कट, दक्षिण कोरिया, जापान तथा चीनको चेन्दु र ग्वाङझाउ रुटमा साताको 1-1 उडान हुनेछ। कोरोना संक्रमण उच्च भएपछि वैशाख 20 गतेदेखि आन्तरिक र 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गरिएको थियो। धेरै नेपाली श्रमिक भएका देशमा जेठको तेस्रो सातादेखि सीमित उडान अनुमति दिइएको थियो। पार्टी विभाजनको समेत परवाह नगरी नेकपा एमालेसँग सत्ताको साइनो गाँसेको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षधर समूह सरकारमा 1 महिना पनि बस्न पाएन। कामचलाउ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले अमान्य घोषणा गरिदिएपछि सत्ता छाड्न बाध्य ठाकुर पक्ष बिलखबन्दमा परेको छ। सर्वोच्च अदालतको मङ्गलबारको फैसलापछि जसपाबाट सरकारमा सामेल 1 उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्रीले 20 दिन पनि सत्ताको स्वाद चाख्न पाएनन्। एकजनाले त 13 दिनमै मन्त्रीबाट हट्नु पर्यो। ओली सरकारले आफ्ना सबैजसो माग सम्बोधन गरेको ठहर गरी जेठ 21 र 27मा सरकारमा गएको ठाकुर पक्षले पार्टीभित्र आफ्नो समूहमा लागेका 19 जना तत्कालीन सांसद मध्ये 12 जनालाई मन्त्री बनाउन सफल भएको थियो। तर 18 दिनमै सरकारबाट बाहिरिनु परेपछि यो समूह सङ्कटमा फसेको छ। जस्तोसुकै परिणाम आए पनि हाम्रो प्रायोरिटीमा हाम्रा मागमुद्दाहरू रहन्छ र हाम्रो मागमुद्दाहरू जबसम्म सकारात्मक दिशामा अगाडि बढ्छ, पुरा हुने दिशामा अगाडि बढिरह्यो भने हामी त्यही हिसाबले हाम्रो मुभ हुन्छ। होइन त्यसमा यदि हामीलाई धोका हुने काम हो, चिट हुने काम हो भने फेरि हाम्रो सङ्घर्षको बाटो त यथावत छँदैछ। हामी त्यो लाइनमा भएर पनि अगाडि बढ्छौँ। पार्टी एक हुने, टुट्ने, फुट्ने यो भइरहन्छ। अहिले चाहिँ अब तत्काल चाहिँ खासै यसको चाहिँ सन्दर्भ छैन। अब हेरौँ के हुन्छ। अहिले निर्वाचन आयोगमा हामी विवादमा छौँ, आधिकारिकताको विवाद चलिरहेको छ। त्यसमा निर्वाचन आयोगले के फैसला गर्छ त्यसमा हामी तय गरौँला। त्यसो त प्रधानमन्त्री ओलीले जेठ 8मा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी भोलिपल्टै नागरिकता अध्यादेश ल्याएपछि ठाकुर समूह सिङ्गो सरकारमा झण्डै आधा हिस्सा लिएर सामेल भएको थियो। तर जेठ 27 गते सर्वोच्चले नागरिकता अध्यादेश कार्यान्वयनमा रोक लगाइदिएपछि उक्त समूहलाई ठुलै झड्का लागेको थियो। अर्कोतिर स्पष्ट 2 कित्तामा विभाजित जसपामा तत्काल एक ठाउँमा उभिने अवस्था पनि छैन। अझ पार्टी निर्णय विपरीत सरकारमा गएको भन्दै केन्द्रीय कार्यकारिणी बैठकले कारवाही गरेको र उपेन्द्र यादव समूहले निर्वाचन आयोगमा आधिकारिकताको दावी गरिसकेकाले ठाकुर समूह अब झन समस्यामा छ। बाबुराम भट्टराईजी त्यहाँ संघीय परिषदको अध्यक्ष हुनुहुन्छ। उहाँले त अघि नै भेडासँग बाख्रासँग भनेर छुट्यौँ हात मिलाएर भन्ने कुरा जब त्यो लेभलबाट नै आइरहेको छ भने एक साथ बस्ने इच्छा छैन भन्ने कुरा त देखियो। त्यसमा विवाद छैन। अब प्रश्न के छ भने जसपाको स्वामित्व कसले प्राप्त गर्ने? अब यो फेरि कानुनी विषय भयो। पहिलो पटक प्रतिनिधि सभा विघटन हुँदा ओली विरुद्ध आन्दोलनमा उत्रिएको ठाकुर पक्ष सत्ताको लाभ लिन मात्र एमालेसँग नजिकिएको आरोप नलागेको भने होइन। तर राजनीतिक मुद्दा सत्ता र पार्टी सबैतिर खाली हात हुने हो भने यस समूहको भविष्य झनै अन्यलपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा विघटन र राष्ट्रपतिले गरेको प्रधानमन्त्री नियुक्ति अस्वीकार सम्बन्धी रिटको अन्तिम सुनवाई आज सुरु भएको छ। रिट निवेदक एवं विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीका दावेदार शेरबहादुर देउवाका कानुन व्यवसायीले बहुमत सांसदको हस्ताक्षर बुझाउँदा पनि दावी अस्वीकार गर्नुलाई राष्ट्रपतिको दुराशय भनेका छन्।
प्रतिनिधि सभा विघटनको विपक्षमा र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागको पक्षमा रहेका कानुन व्यवसायीले मुख्य रूपमा राष्ट्रपतिको भूमिकामै प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले विश्वासको मत नलिएका प्रधानमन्त्रीलाई अब प्रधानमन्त्रीमा रहनु भएन भनेर राष्ट्रपतिले भन्नुपर्नेमा त्यो नगरेको टिप्पणी गरे। संसदको विश्वास नभएको प्रधानमन्त्री 1 मिनेट पनि पदमा बस्न नमिल्ने बताउँदै उनले नैतिकताका आधारमा राजीनामा नदिएकामा आश्चर्य प्रकट गरेका थिए। विश्वासको मत प्राप्त गर्न नसकेपछि ओलीले नयाँ सरकार बन्ने बाटोमा अवरोध गरेको कार्कीको दाबी थियो। वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादवले संविधानको धारा 76 को उपधारा 5 सांसदहरूले स्वतन्त्र रूपमा प्रधानमन्त्री चयन गर्न पाउने नयाँ व्यवस्था भएको तर्क गरे। यसमा दलीय हुइप नलाग्ने उनको धारणा थियो। राष्ट्रपतिले दाबी पुगेन भन्न नपाउने र त्यो अधिकार राष्ट्रपतिको नभई संसदसँग मात्र हुने उनको जिकिर थियो। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले सरकार गठनका लागि 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी गरिसकेपछि राष्ट्रपतिले त्यसमा शङ्का गर्न नपाउने तर्क गरे। कुन सांसदले कसको पक्षमा मत दिन पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको उनको भनाइ थियो। विश्वासको मत परीक्षण गर्ने थलो राष्ट्रपति कार्यालय नभई संसद रहेको दलिल थापाले गरेका थिए। 149 सांसदको हस्ताक्षर सहित दाबी पेश गर्दा एमालेका 26 जनाले भोट हाल्दैनन्, माओवादीका यतिले भोट हाल्न पाउँदैनन् भन्ने तपाईँ को भन्दै राष्ट्रपति लक्षित प्रश्न गरेका थिए। अधिवक्ता गोविन्द बन्दीले प्रधानमन्त्री जसरी पनि ओली नै हुनुपर्ने गलत मनसाय राष्ट्रपतिमा देखिएको भनाइ राखे। 149 सांसदको हस्ताक्षर सहित 5 पूर्व प्रधानमन्त्री उपस्थित भएपछि योभन्दा विश्वासको आधार के हुन्छ भन्ने उनको प्रश्न थियो। उनको भनाइ थियो राष्ट्रपतिको मनोविज्ञान संविधानको धारा 76 को उपधारा 1 देखि 5 सम्मको प्रधानमन्त्री ओली नै बन्नुपर्ने देखियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रधानमन्त्रीले विश्वासको मत नलिई उपधारा 5 बमोजिमको प्रक्रिया सुरु हुने व्यवस्था छ कि छैन भनेर प्रश्न गरेका छन्। जवाफमा बन्दीले ओलीले विश्वासको मत प्राप्त गर्न नसक्ने भनेर मार्ग प्रशस्त गरेको जनाएपछि बहुमत छैन भन्ने स्वीकारेको भनेर अर्थाएका थिए। अधिवक्ता खम्बबहादुर खातीले संसदमा विश्वासको मत प्राप्त हुने देखेपछि बदनियत राखेर राष्ट्रपतिले देउवालाई प्रधानमन्त्री नियुक्ति नगरेको तर्क गरे। सुरुवाती बहसका लागि निवेदकले 12 घण्टाको समय पाएका छन् भने 3 घण्टामा जवाफी बहस सक्नुपर्नेछ। निवेदकको बहस सकिएपछि सरकारी पक्षले 15 घण्टा नै बहस गर्न पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ डिपी उपाध्याय र दीपक आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारलाई अमान्य घोषणा गर्दै 20 जना मन्त्रीलाई पदमुक्त गरिदिएपछि सरकारी पक्षले त्यसमा असन्तुष्टि जनाएको छ। कान्तिपुर समाचारसँगको कुराकानीमा नेकपा एमालेका प्रवक्ता प्रदीप गेवारीले मन्त्री नियुक्ति प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय रहेको र यसले अदालतले हस्तक्षेप गर्न थाले राज्य कसरी चल्छ भनेर प्रश्न गरेका छन्। सर्वोच्च अदालतले हिजो गरेको फैसलालाई हामीले अप्रत्याशित र एकदम जटिल परिणाम निम्त्याउने भनेर प्रारम्भिक टिप्पणी गरेका छौँ। मैले यसो किन भनिरहेको छु भनेदेखि प्रश्न अहिलेको मन्त्रीहरू रहनुभयो, को मन्त्रीहरू रहनु भएन भन्ने होइन। मुलुकमा महामारी छ कोभिडको, तर सर्वोच्चको फैसलाले स्वास्थ्य मन्त्रालय रिक्त भएको छ, परराष्ट्र मन्त्रालय रिक्त भएको छ, जो सबैभन्दा बढी फोकल मन्त्रालयहरू हुन्। प्राकृतिक विपत्ति छ, तर गृह मन्त्रालय खाली भएको छ। र सर्वोच्च अदालतलाई पनि यति त थाहा छ कि 22वटा मन्त्रालय भएको मुलुकमा 5 जनाले त्यो सञ्चालन गर्नु सम्भव छैन। अब यो फैसला के उद्देश्यले भयो त्यो सर्वोच्चले जान्ने कुरा भयो, तर यसका असरहरू मुलुकको शासकीय प्रबन्धहरूमा, मुलुकको राज्य सञ्चालनमा पछिसम्म पनि पर्नेछन्। पहिलो कुरा, न्यायालय कुन हदसम्म प्रवेश गर्ने हो, उसले आफ्नो सीमालाई कुन हदसम्म चाहिँ विस्तार गर्ने हो या त्यसमा चाहिँ संयम रहने हो भन्ने कुरा खुद न्यायालयले पनि तपाईले न्यायालयको सीमा भनिराख्दाखेरि प्रधानमन्त्रीको पनि त केही सीमा होला नि त। अवश्य त्यही भएर मैले तपाईको पहिलो प्रश्नमै मैले जवाफ दिएको थिएँ। मुलुकका तीनवटै अङ्गहरूको न्यायपालिका, कार्यपालिका र विधायिकाको आफ्ना क्षेत्राधिकारहरू छन्। आफ्नो क्षेत्रभित्र उनीहरू
एक हदसम्म स्वायत्त पनि छन्, तर नियन्त्रण र सन्तुलनको माध्यमबाट चाहिँ राज्य सञ्चालन भएको हुन्छ। तर यहाँ नियन्त्रण र सन्तुलन भन्दा पनि अलिकति चाहिँ अतिक्रमणको पक्ष चाहिँ बलियो देखिन्छ। तत्कालका लागि कोही पक्षलाई यसले कमजोर बनाउला, कसैलाई अलिकति मेख मारियो भनेर खुच्चिन पनि गर्न सकिएला। तर प्रश्न राज्यका यी सबै पक्षहरूमा चाहिँ जुन ढङ्गले हामी चल्दैछौँ, न्यायालय जुन ढङ्गले प्रस्तुत भइरहेको छ, कस्तो विरोधाभास देखिन्छ भने मलाई लाग्छ 4 दिन अगाडि मात्रै होला सर्वोच्चले चाहिँ सबै ज्येष्ठ नागरिकहरूलाई खोप उपलब्ध गराउनु भनेर आफैले परामर्श दिएको छ। उसकै परामर्शबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री खाली हुनुभएको छ। कर नौ नेकपा एमालेका प्रवक्ता प्रदीप केवाली। ब्रेकपछि स्वागत छ। यसअघि लक्ष्य हासिल गर्न नसकेको उच्च शिक्षा सुधार परियोजनालाई फेरि निरन्तरता दिन लागि छ। विश्व बैंकको चाहनामा परियोजनालाई चौथो पटक निरन्तरता दिन लागि हो। उच्च शिक्षा सुधार परियोजनाको तेस्रो चरण 2072 सालमा सुरु भएको थियो, जस अन्तर्गत परीक्षा प्रणालीमा सुधार गर्ने भनिएको थियो। परीक्षा लिएको 3 महिनाभित्र नतिजा निकाल्ने गरी सुधार गर्ने भनिएकामा केही काम नै भएन। यस्तै क्याम्पस र विश्वविद्यालयका विभागलाई गुणस्तर सुनिश्चितता प्रमाणपत्र अर्थात् QAA प्रदान गर्ने लक्ष्य पनि पुरा भएन। लक्षित कार्यक्रम खर्च गर्न नसकेपछि परियोजनाको रकम विश्वविद्यालय र क्याम्पसहरूलाई वितरण गरेर सकिएको थियो। तर सरकारले ऋण लिएर पुनः अर्को चरणमा परियोजना सञ्चालन गर्न लागि छ। विश्वविद्यालय अनुदान आयोग मार्फत कार्यान्वयन गर्ने गरी विश्व बैंकसँग 7 अर्ब 2 करोड रुपियाँ ऋण लिने सम्झौता भएको छ। यसपालि गुणस्तर सुधार, श्रम बजारलाई जोडेर जनशक्ति उत्पादन, समतामूलक पहुँचको सुनिश्चितता गर्ने भनिएको छ। नेपालको हाम्रो राष्ट्रिय उच्च शिक्षाको जो कार्यक्रम छ, त्यो कार्यक्रम र त्यसमा हाम्रो उद्देश्य मूल के हो भन्दाखेरि हामीले हाम्रो समाज चाहिँ नलेज बेस्ड सोसाइटी र नलेज बेस्ड इकोनोमीलाई डेभलप गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य हो नेपाल सरकारको उच्च शिक्षामा। र त्यो गर्न कसरी गर्ने भन्दाखेरि त्यो गर्नलाई चाहिँ उच्च शिक्षालाई अलिकति वैज्ञानिक बनाउने, नवप्रवर्धनमुखी बनाउने, अनुसन्धानमुखी बनाउने, अनि यो प्रविधि मैत्री बनाउने, अनि यो रोजगारमूलक बनाउने र समावेशी बनाउने भन्ने यी 6वटा बुँदाहरू। उच्च शिक्षा सुधार परियोजना 20 वर्ष अघि सुरु भएको हो। पहिलो चरणमा विश्व बैंकको शर्त अनुसार त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह हटाइयो। दोस्रो चरणमा क्याम्पसहरूलाई स्वायत्तता दिने र सेमेस्टर प्रणाली लागू गर्ने भनिएको थियो, तर त्यसमा लक्ष्य अनुसार काम भएन। विभिन्न कार्यक्रम अगाडि सारिए पनि उच्च शिक्षाको गुणस्तरमा सुधार हुन सकेन। तर 20 वर्षमा 20 अर्ब रुपियाँ सकियो। विश्वविद्यालयको प्रस्ताव भन्दा पनि दाताको चाहना अनुसार परियोजना कार्यान्वयन गरिएकाले अपेक्षित उपलब्धि नदेखिएको हो। त्यो उपायहरूको बारेमा पनि हामीले खासै योजना बनाएको हुँदैन। खालि विदेशीहरूको सहयोगमा योजना बनाइयो। त्यो खालि पैसा जुन योजना आएको बजेट छ त्यो बजेटलाई खर्च गर्ने नियतले मात्र योजना बनाइयो। त्यो एउटा समस्या देखियो। र अर्को समस्या के हो त भन्दाखेरि त्यो योजना निर्माण गर्दाखेरि त्यसका पूर्वाधारहरू के हुन्, त्यहाँ के कठिनाइहरू आउन सक्छन्, त्यो कठिनाइहरूलाई हामीले दृढतापूर्वक कसरी भनौँ न निवारण गर्न सक्छौँ, त्यसलाई चाहिँ कसरी फेस गर्न सक्छौँ भन्ने कुरा त्यसलाई खासै ध्यान नदिएको कारणले गर्दाखेरि यो त्यति सफल हुन सकेको छैन। फेरि पनि दाताकै शर्त र चाहनामा परियोजना सञ्चालन गर्ने हो भने उच्च शिक्षाको गुणस्तर सुधार हुन्छ भनेर विश्वास गर्ने ठाउँ देखिँदैन। यसले त ऋणको बोझ मात्र थपिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। गाउँ भन्ने बित्तिकै लाग्न सक्छ सडक, बिजुली, पानी, सञ्चारविहीन र अभावग्रस्त क्षेत्र। तर बाँकेको खजुरा गाउँपालिकाको दक्षिणी सीमावर्ती ग्रामीण बस्ती भने योभन्दा निकै भिन्न छ। गाउँका सबै सडक व्यवस्थित छन् र कालोपत्रे छन्। सडकका चोक चोकमा इन्टरनेट सुविधा पनि छ। जति सुन्दर उत्तिकै शान्त पनि। आफूलाई जहाँ बस्यो त्यहीँ राम्रो लाग्छ, हामीलाई त यहीँ राम्रो लाग्छ। फेरि जङ्गलपात, गाई बाख्रा भैँसी पाल्ने जिम्मेदारी गर्ने मान्छेलाई राम्रो छ क्या। यहाँ सबै मान्छेहरू बुझ्ने जान्नेहरू छ क्या, त्यही भएर
नेपालगञ्ज सहरबाट पश्चिम दक्षिणमा पर्ने यो बहादुरपुर गाउँ सीमावर्ती क्षेत्रमा पर्छ। खजुरा गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने सैनिक वीरपुर र बहादुरपुर बस्ती, जहाँ चोक चोकमा वाइफाई जडान गरेर इन्टरनेट सेवा उपलब्ध गराइएको छ। बस्ती कोलाहल र प्रदूषण रहित त छ नै, शान्त सफा र सुन्दर पनि। गाउँका सबै सडक कालोपत्रे गरिएका छन्। हेर्दा कुनै राजमार्ग जस्ता देखिन्छन्। धुलो, हिलो, मैलो र फोहोर कतै देखिँदैन। गाउँमा भएको यस्तो परिवर्तनका कारण यहाँका बासिन्दालाई सहर सुविधाले लोभ्याउँदैन। बजारभन्दा त यहीँ राम्रो छ, किनभने अब बजारको डिस्टेन्स पनि लगभग 20-25 मिनटको डिस्टेन्स छ होइन। पोल्युसन छैन, नोइज छैन होइन, वातावरण शुद्ध छ, हावा छ, बिरुवा छ। त्यसले गर्दा पनि सहरभन्दा गाउँ यो धेरै राम्रो छ। अब पानी परे पनि सफा हुन्छ। अब सहरमा प्लास्टिक चाहिँ यहाँ प्लास्टिकको समस्या छैन। भारतीय सीमा नजिकको यो बस्ती र यहाँका बासिन्दा राष्ट्रिय अस्मिता सुरक्षाका दृष्टिले जङ्गे पिलर बनेका छन्। सैनिक वीरपुर र बहादुरपुर जस्ता वीरहरूको प्रतीकका रूपमा चिनिने सीमा क्षेत्रको यी गाउँमा मातृभूमिप्रति अगाध आस्था र समर्पण भावना भएका बहालवाला र सेवानिवृत्त सैनिकहरूको बसोबास छ। त्यसैले पनि सीमावर्ती बस्तीमा कसैले गिद्धे दृष्टि लगाउने दुस्साहस गर्न सक्दैन। जङ्गी पिलर भएको एउटा यही धेरै जिल्लामध्ये यो एउटा जिल्लाको वडा पनि हो। धेरै ठाउँमा जङ्गी पिलरै छैन, यो ठाउँमा चाहिँ अब छ, अहिलेसम्म राम्रै छ। त्यो त तलमाथि केही पनि हुनु पाएको छैन। तत्कालीन राजा महेन्द्रले इजरायली मोडलमा बसालेको यस बस्तीमा विकाससँगै आन्तरिक सुरक्षा आफैले गर्न सक्ने सक्षम बासिन्दाको बाहुल्यता छ। यो बस्तीमा स्वास्थ्य र शिक्षाको पनि कमी छैन। गाउँले बीचको आपसी मेलमिलाप र सहकार्य पनि प्रेरणादायक छ। त्यसैले पनि यहाँका बासिन्दा गाउँको मुहार फेर्न सफल भएका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बहादुरपुर, बाँके। नेपाली कांग्रेसको 14औं महाधिवेशनका बेला नजिकै गर्दा नेतृत्वका आकांक्षीहरूले सक्रियता बढाएका छन्। यसै सन्दर्भमा कांग्रेस नेता प्रकाशमान सिंहसँग सहकर्मी डीपी उपाध्यायले कुराकानी गरेका छन्। तपाईँ अहिलेका उपसभापति र वर्तमान महामन्त्री बीच त्यो छलफल नेतृत्वका लागि सहमतिको प्रयास थियो वा महाधिवेशनको तयारी केमा थियो? शेरबहादुरजी प्रति चाहिँ अब मेरो चाहिँ के हो भन्दा रेस्पेक्ट छ। किन भन्दाखेरि उहाँले पनि लामो स्ट्रगल गरेरै उहाँ चाहिँ यहाँसम्म चाहिँ पुग्नु भएको हो। पटक पटक प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो हैन। तर अब के हो भन्दाखेरि अवसर पाएर उहाँले चाहिँ जुन समयको माग बमोजिम वर्कर्सहरूको चाहना र चाहिँ पिपुलको एक्सपेक्टेसन अनुसार पार्टीलाई चाहिँ उहाँले चाहिँ ड्राइभ त गर्न सक्नु भएन नि त। अरू केही होइन, मैले भने पर्सनल उहाँसँग चाहिँ केही उ छैन है। तर के हो भन्दाखेरि अवसर पाएर काम गर्न नसकेपछि त फेरि पनि उहाँलाई नै हामीले चाहिँ मानिराख्नुपर्छ यो पार्टी प्रेसिडेन्ट भन्ने कुरा त आउँदैन नि। त्यसो भए वैकल्पिक नेता शेरबहादुर देउवाको वैकल्पिक नेता तपाईँ र तपाईँसहित अरू नेताले खोजेको को हो? अब त महाधिवेशन आयो, भन्नुपर्ने बेला होइन, भन्नुपर्ने बेला त आयो होइन। तर अहिले चाहिँ तपाईँले चाहिँ देखिराख्नु भएको छ जति पनि नाम चाहिँ अहिले चाहिँ फ्लोट भइरहेको छ, थुप्रैको नाम छ। र यो डेमोक्रेटिक पार्टी हो, सबैले आफ्नो किसिमले स्ट्रगल गरेको छ र सबैले के भन्छ भन्दाखेरि अहिलेको परिस्थितिलाई म चाहिँ सम्हालेर चाहिँ म चाहिँ अगाडि बढ्न सक्छु भन्ने सबैलाई लागेको छ, क्लेम भइरहेको छ। तर आखिरमा यो चाहिँ के हो भन्दाखेरि डिसाइड त महाधिवेशन प्रतिनिधिले गर्छ नि त। विगतका चाहिँ कमी कमजोरीले हटाउनुको लागि एउटा इफेक्टिभ टिम चाहिँ हामीले चाहिँ बनाऊँ, त्यसमा चाहिँ टिमवर्क गरौँ र पावर सेयरिङमा चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि आफूलाई चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ एकले अर्कोलाई। सबै चिज मैले भनेको मलाई नि चाहिन्छ, सबै मै हुँ भन्ने चाहिँ हुँदैन। र मैले भनेको छु अहिलेको चाहिँ परिस्थितिमा मलाई एक्चुअली तपाईँहरूले चाहिँ अवसर दिनुभयो भने म त के हो भन्दाखेरि म त केवल चाहिँ नेताको छोरा भनेर होइन कि म त ग्रासरुट लेभलदेखि नै हरेक उसमा चाहिँ म चाहिँ फ्रन्टमा बसेर यो चाहिँ अनिरासो भ्यूदेखि लिएर सबैसँग भिडेरै बसेको हुँ। तर अहिले तपाईँ केन्द्रको राजनीतिमा हुनुहुन्छ, पार्टीको महामन्त्री, उपसभापति, सरकारमा डेपुटी प्राइम मिनिस्टर भइसक्नुभयो। अब कहाँ त संविधान जारी गर्दाखेरि डेपुटी प्राइम मिनिस्टर, अब कहाँ तपाईँ आउने 14औं महाधिवेशनमा? अब अहिले मैले चाहिँ सबैलाई के भनिरहेको छु भन्दाखेरि
म चाहिँ अहिले चाहिँ नेचुरल यो चाहिँ पार्टी प्रेसिडेन्टको लागि चाहिँ म चाहिँ नेचुरल क्यान्डिडेटको रूपमा चाहिँ छु। तपाईँहरू भन्नुहुन्छ कि शेरबहादुरजीको विकल्प खोज्नुपर्छ पार्टीमा, तर विकल्प खोज्नुपर्छ भन्नेहरू सबै के भन्दै हुनुहुन्छ, म सक्छु। उपसभापति विमला निधि, महामन्त्री शशाङ्क कोइराला, तपाईँ, शेखर कोइराला वा जतिहरू, रामचन्द्र पौडेल, तपाईँहरू बिच त्यस्तो बृहत गठबन्धन वा सहमति कसका नाममा त त्यसो भए? मैले त एकदम क्लियरली भनेको छु, मभन्दा राम्रो अब कसैले चाहिँ मलाई चाहिँ आएर चाहिँ कन्भिन्स गर्छ भने म त मान्छु नि। मलाई पदको लागि म चाहिँ त्यतिको क्या एकदम मरिहत्ने गर्ने मेरो चाहिँ क्यारेक्टर पनि छैन। अब गएकै महाधिवेशनमा भनौँ न, शशाङ्क कोइरालाले मै सिटिङ जेनरल मै उठ्छु भनेको भए उठ्न सक्थेँ कोही? म त फर्स्ट इलेक्टेड हो नि त, जेनरल सेक्रेटरी हो नि त। मै उठ्छु भनेको भए कसैले आँट गर्न सक्थ्यो? तर त्यही पनि मैले के भने भन्दाखेरि पार्टीलाई चाहिँ राम्रो गर्नुको लागि अब बिबीको छोराले पनि इन्ट्रेस्ट राखिरहेको छ, किन ऊ नगर्ने भनेर मैले त प्रस्ताव अघि भनेर गरेको हो। तपाईँले थोरै सन्दर्भ निकालेपछि मलाई प्रश्न गर्न सजिलो भयो। विरासतकै राजनीतिमा कुरा गरिसकेपछि यही घरमा तपाईँका पिता समेत रहनुभएका संस्थापक नेता गणेशमान सिंहले सहज प्रधानमन्त्री छोडिदिनु भयो। तपाईँले अघि भन्नुभयो मैले महामन्त्री छोडिदिएँ। सुशील कोइरालालाई पार्टी सभापति बनाउन पनि तपाईँले योगदान गर्नुभयो। त्यति बेलाको क्याम्प छोडेर कोइरालालाई सहयोग गर्नुभयो। अब बेला आएको त्यसको मतलब तपाईँलाई कोइरालाले सहयोग गर्ने? क्याम्प छोडेको भनेर भन्नुभयो नि, मैले क्याम्प छोडेको होइन। मैले चाहिँ शेरबहादुरजीसँग राम्रै कुरा गरेर यो लास्ट मोमेन्टमा भनेको मैले जानकारी गरेर मैले चाहिँ छोडेको उहाँलाई। छोडेकै भयो भनेको अब कोइराला परिवारले वा अरूले गुण फर्काउने बेला भयो तपाईँलाई? अब यो पोलिटिक्स हो, हेर्नुहोस् है, मैले भने यो गुण फर्काउने यताउता कुरा गर्नुभन्दा पनि मैले भने मेरो चाहिँ कहाँ के कमजोरी भएको छ भन्न सक्नु पर्यो। म यतिका वर्ष भइसक्यो राजनीतिमा लगाएको, यसको चाहिँ यो कमी कमजोरी यस्तो छ, यसको दाग यस्तो छ भनेर त के भन्नु पर्यो। मेरो क्यारेक्टरमा चाहिँ कमजोरी छ कि, मेरो चाहिँ के छ भनेदेखि फिनान्सियल उसमा चाहिँ मेरो चाहिँ अब छ कि दाग छ कि के छ र भनेपछि त भन्न त पऱ्यो नि त। मैले चाहिँ पद सम्हाल्दाखेरि मैले काम गरेको छैन कि, पद लिडमा बस्ने तर काम नगर्ने भन्ने चाहिँ ऊ इमेज छ कि? मलाई अन्याय भयो भन्नुहुन्छ नि त्यो कुरा गर्दा रामचन्द्र पौडेल। म त टेस्टै भएको छैन, शेरबहादुरजी टेस्ट भयो, मलाई सहयोग गर्नुहोस् तपाईँहरू सबै भन्नुहुन्छ उहाँ चाहिँ। होइन अब टेस्ट नभएको त होइन नि त। उहाँ त के हो भनेदेखि कार्यवाहक सभापति पनि हुनुहुन्थ्यो होइन, गएकै महाधिवेशनमा लड्दाखेरि। त्यसमा हामीले त उहाँलाई चाहिँ जिउ ज्यान लगाएर चाहिँ जिताउनलाई चाहिँ प्रयास गरेकै हो। यो वर्षको फागुनसम्म रोजगार सेवा केन्द्रमा 7,43,000 बेरोजगार सूचीकृत छन्। प्रत्येक वर्ष बढ्दै गएको बेरोजगारी सरकारलाई टाउको दुखाइ बनिरहँदा देशमा सञ्चालित उद्योगहरूले भने जनशक्ति नै पाउन सकेका छैनन्। स्वदेशमा आवश्यक दक्ष जनशक्ति उत्पादन नहुँदा एकातिर परनिर्भरता बढेको छ भने अर्कातिर स्वदेशका अवसरमा यहीँका युवाले रोजगारी पाएका छैनन्। रूपन्देहीमा सिमेन्ट, छड, स्टिल, फ्लोर मिल लगायत 100 भन्दा बढी ठूला उद्योग छन्। मजौला र साना गरेर 2000 बढी उद्योगमा करिब 30,000 भारतीय नागरिकले रोजगारी पाएका छन्। रोजगारी नपाएर नेपाली श्रमिक महामारीकै बीच भारततिरै ताती लागिरहेका बेला स्वदेशी उद्योगमा भने भारतबाट कामदार नआए उद्योग नै ठप्प पार्नुपर्ने अवस्था छ। धेरैजसो उद्योगहरूमा चाहिँ हामीका चाहिँ इन्डियनहरू नै चाहिन्छ, किन भन्दा हामीका मार्केटमा आवश्यकता अनुसारको, मैले भनिसकेँ, मार्केटमा आवश्यकता अनुसारको मेन पावर उत्पादन गरिँदैन। हामी मार्केटमा आवश्यकता भएका मेन पावर उत्पादन गर्नको लागि चाहिँ तालिम दिने अथवा सिप सिकाइने संस्थाहरू छैनन्। त्यसले गर्दाखेरि हामीका मेन पावरको पनि हामी भारतसँगै चाहिँ निर्भर छौँ। स्किल र अनस्किल नै मेन पावर पनि हामी चाहिँ भारतसँग निर्भर छौँ। रूपन्देहीमा मात्र होइन, भारतीय सीमावर्ती क्षेत्रमा रहेका विराटनगर, वीरगञ्ज, पथलैया, सिमरा, हेटौँडादेखि काठमाडौँसम्मका औद्योगिक क्षेत्रमा कामदारको अभाव छ। महामारी र निषेधाज्ञाका कारण भारतीय श्रमिक सजिलै आउजाउ गर्न नसक्दा उद्योग चलाउन कठिन भएको उद्योगीको भनाइ छ। इँट, सिमेन्ट र खाद्य उद्योगमा पनि भारतीय दक्ष श्रमिक नभई हुँदैन। भौतिक पूर्वाधार निर्माण सम्बन्धी उपकरण चलाउनेदेखि सडकको कालोपत्री र अक्सिजन उद्योगसम्म भारतीय श्रमिककै भर पर्नुपर्छ। नेपालमा रहेका 36 लाख गाडीको मर्मतमा आधाभन्दा बढी हिस्सा भारतीय श्रमिकले नै धानेको अटोमोबाइल डिलर्स एसोसिएसन बताउँछ।
1.5 महिना अघि नेपालमा अक्सिजन अभाव हुँदा उद्योगीले उत्पादन बढाउन विधामा बसेका भारतीय प्राविधिकलाई नै बोलाउनु परेको थियो। दक्ष जनशक्तिमा हाम्रो परनिर्भरता बढ्दै गर्दा नेपालबाट भारत जाने रेमिटेन्स पनि वार्षिक 3 खर्ब हाराहारी छ, जबकि भारतबाट नेपाल भित्रिने रकम जम्मा 1 खर्ब 30 अर्ब हाराहारी छ। एसएमइजहरू जो साना उद्योगहरू हुन्छन् तिनीहरूले चाहिँ बढीभन्दा बढी नेपाली मजदुरहरू खपत गरिरहेका छन् उनीहरूको आवश्यकताको कारणले, र जुन चाहिँ मझौला र ठुला उद्योगहरू हुन्छन् तिनीहरूले चाहिँ टेक्निकल लेबर अथवा श्रमिकहरू चाहिने भएको हुनाले त्यसको आपूर्ति चाहिँ हाम्रो बजारबाट कम भइरहेको अवस्था छ, र त्यस्तो टेक्निकल मजदुर हामीले बढीभन्दा बढी उत्पादन गरिदिनु पर्ने छ उनीहरूको आवश्यकताको परिपूर्तिको लागि। दक्ष जनशक्तिको परनिर्भरता घटाउन र स्वदेशमै उत्पादनका लागि भन्दै वर्षेनी ठुलो रकम खर्चे पनि त्यसको प्रभाव कतै देखिएको छैन। यसपालि पनि बजेटमा करिब 4.5 अर्ब रुपैयाँ छुट्याइएको छ। सिटिई-भिटी मातहतका संस्थाहरूको क्षमता विकास गरी 75,000लाई तालिम दिने बताइएको छ। वैदेशिक रोजगार बोर्डले 10,000लाई तालिम दिने बताए पनि बीचमै कार्यक्रम रोकिएको छ। श्रम मन्त्रालय अन्तर्गत स्विस सरकारको तालिम कार्यक्रम पनि सार्थक हुन सकेको छैन। व्यावसायिक तालिम तथा सिप विकास प्रतिष्ठान भनेर अलग्गै निकाय खडा गरेको भए पनि उसले बजारको माग अनुसारको तालिम नै दिन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सुमन पन्तको रिपोर्ट। शेयर बजार परिसूचक नेप्से 51 अङ्कले घटेर 2862 अङ्क कायम भएको छ। निरन्तर 5 कारोबार दिन घटेर मङ्गलबार 79 अङ्कले बढेको नेप्से बुधबार फेरि घटेको हो। कारोबार रकम पनि 8 अर्ब 32 करोडमा सीमित भएको छ। यस्तै कारोबार 10 दिन अघि 19 अर्ब 42 करोड रुपैयाँसम्म पुगेको थियो। बुधबार 218 कम्पनीका 1 करोड 94 लाख किता सेयर किनबेच भएका छन्। सबै समूहका सूचक ऋणात्मक बन्दा जीवन बीमा समूह सबैभन्दा बढी 387 अङ्कले घटेको छ। त्यस्तै निर्जीवन बीमा कम्पनीको सूचकमा 280 अङ्कको गिरावट देखिएको छ। यस्तो समयमा पनि राधी, न्याङ्दी र छ्याङ्दी जलविद्युतको कारोबार सकारात्मक सर्किट तहमा भएको छ। त्यस्तै गुमाउनेको सूचीमा भने कालिका पावर, नेपाल फाइनान्स र मञ्जुश्री फाइनान्स रहेका छन्। कारोबारका आधारमा नेपाल पुनर्बीमा कम्पनी, नेपाल इन्सुरेन्स र राधी जलविद्युत अग्रस्थानमा छन्। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वायु सेवा निगममा रणनीतिक साझेदार भित्राउने योजना किन अगाडि नबढेको होला? ए, जोखिम नलिने प्रवृत्ति, बी, कर्मचारी तन्त्रको आलटाल र सी, निजी क्षेत्रको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जोखिम नलिने प्रवृत्तिमा 18%, बी, कर्मचारी तन्त्रको आलटालमा 37% र सी, निजी क्षेत्रको चलखेलमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न छ, स्वदेशका युवाले काम नपाउने, भारतीय कामदार नभए उद्योग नचल्ने यो अवस्था किन आएको होला? ए, दक्ष जनशक्तिको अभाव, बी, श्रम संस्कृतिमै समस्या र सी, उत्पादन र मागको असन्तुलन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेको असन्तुष्ट पक्षका युवा नेता जीवन राईले नेकपा एकीकृत पार्टी दर्ता गरेका छन्। एमालेका वरिष्ठ नेता माधव नेपाल निकट मानिने राईको दाबीअनुसार आज निर्वाचन आयोगले कलम चिन्ह सहितको दल दर्ताको प्रमाणपत्र प्रदान गरेको हो। आयोगमा राईले अध्यक्ष सहित 25 सदस्यीय पदाधिकारीको नाम बुझाएका छन्। तीमध्ये 2 जना अनेरासो ब्यूमा काम गरेका र अरू कतै पनि नलागेका रहेको अध्यक्ष राईले जानकारी दिए। कसैको सल्लाहमा पार्टी दर्ता नगराएको तर नेपालसहित एमालेकै असन्तुष्ट नेताहरूले पार्टी दर्ताबारे जानकारी भने लिएको उनको भनाइ छ। सङ्खुवासभा निवासी राई यसअघि अनेरासो ब्यूमा सक्रिय थिए। अब जनताको आवाज। देशभरिका गाउँ र नगरपालिकाहरूले असार 10 गते आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट गाउँ नगरसभामा पेश गर्दैछन्। यसै सन्दर्भमा हामीले 5 थरका विभिन्न स्थानीय तहका वडाध्यक्षहरूलाई सोधेका छौँ, निर्माणाधीन बजेट र कार्यक्रममा के कस्ता विषयले प्राथमिकता पाउलान् त? जनताको आवाज। DPR भएर गएका माथिबाट स्वीकृत भएका सडकहरू
र चाहिँ तपाईँको अब प्रशासनिक भवनहरू वडाका अनि गाउँपालिकाका र कृषि क्षेत्रमा चाहिँ तपाईँको हामीले अब सधैँ जस्तै जे कार्यक्रमहरूमा सपोर्ट गर्दै कृषकहरूलाई आएका थियौँ। नयाँ कार्यक्रमहरू पैसा कमीले गर्दा सोच्न सकेका छैन। सिँचाइहरू जस्ता कुराहरूमा चाहिँ अलि ध्यान दियो भने चाहिँ सरकार अगाडि बढ्न सफल हुन्छ। स्वास्थ्यलाई पहिला प्राथमिकता दिन्छ, अनि शिक्षा, बालबालिका, महिला उनीहरूलाई हामी प्राथमिकता लाग्छ। लिङ्क रोडहरूमा कृषिको सामानहरू ढुवानी गर्नु गाह्रो भयो, दुधहरू ढुवानी गर्नु गाह्रो भयो। त्यही कारणले हामीले बाटोमा पनि बजेट लगाएका छौँ। फर्स्टमा स्वास्थ्य राखेका छौँ, त्यस पछाडि शिक्षा अनि भौतिक पूर्वाधारलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। स्वरोजगारहरू अहिले वैदेशिक रोजगारमा जानु नपाएकोले गर्दाखेरि अलिकति त्यसमा आशा राखेका छौँ। दलित अपाङ्ग मैत्री कार्यक्रमहरू पनि ल्याउनुपर्छ। भदौमा सुरु हुने टोकियो ओलम्पिकका लागि नेपालबाट अहिलेसम्म 4 खेलाडी वाइल्ड कार्ड छनौट मार्फत सहभागी हुने पक्का भइसकेको छ। त्यसैमध्येकी एक हुन् पारा तेक्वान्दोकी पलेसा गोवर्धन। निकै मेहनती र लगनशील पलेसाले ओलम्पिकमा पाएको यो मौकामा नेपाललाई खुसी दिलाउने गरी प्रदर्शन गर्ने दृढता व्यक्त गरेकी छिन्। पारा तेक्वान्दो विधा ओलम्पिकमा समावेश गरिएको यसै वर्ष वाइल्ड कार्ड छनौटमा परेको पलेसा गोवर्धन औधी खुसी छन्। 2061 सालमा काठमाडौँको बाग बजारमा जन्मिएकी पलेसालाई सानैदेखि खेलकुदमा केही गर्न सकिन्छ भन्ने लाग्थ्यो। तर परिवारले भने अपाङ्गता भएकी बालिकाले के पो गर्न सक्लिन् र भन्थे। तर खेल क्षेत्रमै भविष्य देखेकी पलेसालाई विद्यालय स्तरकै सहभागिताले 5 वर्ष अघि मात्रै सातो बाटो स्थित तेक्वान्दो एकाडेमीमा पुर्याएको हो। त्यस यताको लगावले उनलाई आफ्नो तौल समूहमा स्वर्ण हुँदै अन्तर्राष्ट्रिय पदक र अहिले टोकियो ओलम्पिकसम्म पुर्याउँदैछ। ओलम्पिक त केही थिएन पनि थिएन कि यो कताबाट आयो, लाइक अचानक सडनली आयो कि। लाइक पारा टेक्वान्डो भने हामी त खालि एकदम फनको लागि मात्रै खेलेको थियो, हबी जस्तो थियो मेरो होइन। हबीको लागि दोजाङहरू गयो, दोजाङमा सानोतिनो स्प्यारिङहरू गर्थ्यो, अनि रमाइलो खालि एक्सर्साइज जस्तोको लागि गएको थियो। तर यहाँसम्म नेसनल टिममा होइन यस्तो बिग टुर्नामेन्ट्स इन्टरनेसनल गेम्स कहिले पनि सोचेको थिएन मैले। जन्मदै बायाँ हात नभएकी पलेसा 3 दिदी बहिनी मध्ये माइली सन्तान हुन्। अहिले परिवारले पनि उनलाई सघाइरहेको छ। ओलम्पिकका लागि छनौट भएपछि यतिखेर उनी प्रशिक्षक कविराज नेगी लामासँग प्रशिक्षण लिइरहेकी छन्। म पनि सानोमा खेल्दाखेरि अब ओलम्पिक खेल्ने नै सपना हुन्थ्यो। त्यो ओलम्पिकसम्म नै खेल्दाखेरि मेरो त त्यो बेलामा त हाइट थिएन, जम्मा हाइट 5'2" थियो। अब टाइक्वान्डो खेल्दाखेरि माथि हान्दाखेरि चाहिँ 3 पोइन्ट आउँथ्यो भने तल चाहिँ 1 पोइन्ट आउँथ्यो त्यो बेलामा। अनि मैले धेरै कोसिस गरेँ, मैले त अनि कहिले पनि मेरो वेट क्याटेगोरी 48 भन्दा कहिले पनि बढेन। त्यसै मैले ओलम्पिक सपना कहिले पनि देखेन, त्यसै मैले छोडेर गएको। तर चाहिँ यता पारामा जब आएपछि चाहिँ मेरो सपना चाहिँ पुरा गर्ने चाहिँ अब पलिसाले गर्यो भनेर म चाहिँ त्यसमा चाहिँ गौरव छु होइन। 5 फिट 7 इन्च उचाइ भएकी पलेसाको शारीरिक बनावट निकै चुस्त छ। त्यसैले त उनी पारा तेक्वान्दोको राष्ट्रिय टिममा आएको 5 वर्षमै स्वर्ण पदक हात पार्न सफल भइन्। उनी जापान, दक्षिण कोरिया, लन्डन लगायतका मुलुक पुगेर नेपालको प्रतिनिधित्व गरिसकेकी छन्। भियतनाममा त उनले कांस्य पदक समेत जितेकी थिइन्। त्यही अनुभव र थप उत्साह बोकेर पलेसा 2 महिनापछि टोकियो ओलम्पिकको एरिनामा उत्रनेछन्। हरेक एथलिटको लाइक फाइनल डेस्टिनेसन भयो भने ओलम्पिक्स हुन्छ होइन। लाइक इट्स अ बिग ड्रिम सबैको लागि। अहिलेसम्म जुन गेम खेलिरहेको थियो त्यो सबै म आफ्नो लागि खेलिरहेको थियो। अब चाहिँ नि म कन्ट्रीको लागि खेल्न लागेको छु। यत्रो ठुलो इन्टरनेसनल स्टेजमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्न लागेको छु। आफ्नो देशको झन्डा फरफराउनु मेरो एउटा सपना छ। अहिले बन्द प्रशिक्षणमा व्यस्त पलेसालाई कविराजसँगै ओलम्पियन दीपक विष्टले पनि प्रशिक्षण दिइरहेका छन्। भदौ 17 देखि टोकियोमा हुने पारा ओलम्पिकमा पलेसाले 44 देखि 58 केजी तर्फको तौल समूहमा नेपालको प्रतिनिधित्व गर्नेछन्। उनको यो सफलताले खेल क्षेत्रमा केही गर्ने सपनालाई अपाङ्गताले रोक्दैन भन्ने पनि प्रमाणित गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार सकियो। नमस्ते।